मनमा बोकी म शब्दको भारी दुखी आत्मा भए नि सङ्गीतमा बाँच्छु सङ्गीत सँगै आफ्नो सम्बन्ध गाँसु हाँसु नाच्छु सबै कुरा सोची त्यही पनि सानान्छु रित्तो छु गोजी राते त्यहाँ मेरो भएन क्या सकेन मैले गर्न त्यसैले हो अनि अब म्युजिकतिर लाग्नुपर्छ म्युजिकलाई आफ्नो बाटो बनाएर जिन्दगी बनाएर जहिले माथि तर म भाग्थेँ जहिले नि राति दुवैजना जक्सन बनाउला माथि मलाई पनि लिन आइजो आजको राति तर म एकदमै मिल्ने मित अनि तेरो सम्झन कि त्यस्तो होइन अब हेर्छौँ अब जहिले माया गर्छ त्यसलाई त्यसले हो त्यही हो माया गर्ने नै हो अब अरूलाई दिदी बहिनी वीर गोर्खालीका छोरा छैनौ नि लाटा देशद्रोहीको हामी पार्छौँ ब्याहाल घुसपिस खानेवाला बसी गएर ख्यालिए कस्तो छ देश अनौठो छ भेष कानुन पनि चल्दैछ पैसामा के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट छोड्नुहुन्न जे बाटो लागेको छ त्यसलाई छोड्नुहुन्न सङ्घर्ष गरिराख्नुपर्छ होइन हार कहिले नमान्ने होइन खुट्टा तान्नेहरू त टन्नै आउँछ ए हेर्दामा काली नक्कली मोरी मेरी छमाथि डन्ठेकी छोरी मेरो लागि ऊ घरमानी लड्थी जहिले नि ऊ मसँगै बस्थी घरमानी म उसलाई सोच्थेँ उसलाई हाँसाउन के म गर्थे नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ सुपकला प्रतिष्ठानको सुपकला संसार हामीहरूले यस कार्यक्रममा विभिन्न किसिमका नवकलाकारहरूसँगको कुराकानी लिएर उपस्थित हुने गरेका छौँ त्यसै अन्तर्गत आजको हाम्रो कुराकानी विशेष रहेको छ डोटी दिपायल राजपुरबाट पाल्नुभएका भाइ एके फिल बाबासँगको कुराकानी लिएर हामीहरू उपस्थित भएका छौँ स्वागत छ यहाँलाई धन्यवाद दिदी नमस्ते कार्यक्रममा हामीहरूले सबैभन्दा पहिले अब भाइको अब यो गायन क्षेत्र आफ्नो होइन कसरी सुरु भयो यो बारेमा बताइदिनुहुन्छ कि मैले चाहिँ खास होइन पहिला म डान्सर थिएँ म पहिला फिल्ड डान्स गर्थेँ त्यस्तै अब कम्पिटिसन भएको थियो डान्सको इन्डियामा इन्डिया गएको थिएँ होइन फिल्ड डान्स गर्थेँ इन्डिया गएको थिएँ त्यहाँ मेरो भएन क्या सकेन मैले गर्न त्यसैले हो अनि अब म्युजिकतिर लाग्नुपर्छ म्युजिकलाई आफ्नो बाटो बनाएर जिन्दगी बनाएर अनि म्युजिकतिर नै लाग्यो ऱ्यापतिर भनेपछि आफ्नो जो निरन्तरता आफूले छोड्नु भएन होइन छोडेन मैले निरन्तर लागि नै रहनुभयो हजुर हजुर र अझै पनि यस क्षेत्रमा अगाडि बढ्ने छु भन्ने हौसला लिएर हजुर बढ्दै पनि जानुहोला र यतिको सङ्घर्ष गर्नु पनि भएको छ र वास्तवमा अब यस क्षेत्रमा लाग्नको लागि प्रेरणा अब प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ कसको प्रेरणाबाट यसमा लाग्नुभयो म आफ्नो मम ड्याड मम ड्याडले सपोर्ट गर्छन् त्यसैले हो आफ्नो परिवारका सदस्यले अब सपोर्ट नै गरेन भनेपछि त हामी अगाडि बढ्ने त कुनै पनि छैन होइन र एकदमै राम्रो कुरो र तपाईँले गीतहरू पनि गाउनु भएको होला आफै रचना गर्नुहुन्छ कि अथवा अरूले गाएको अरूले रचना गरेको गीतहरू आफैले रचेको हामीहरूलाई गाएर सुनाइदिनुहुन्छ कि हजुर ए चेक नमस्कार सबैलाई म के फिल बाबा ए एकान्तमा बसी म शब्द रच्दै कोरो कागजमा म कविता लेख्दै जुनेली रातमा मेरो पारा बेग्लै यहाँ बस्ने गर्छु म जहिले एक्लै सुन्नेले सुन्छ कान्ठारो पारी मनमा बोकी म शब्दको भारी दुखी आत्मा भए नि सङ्गीतमा बाँच्छु सङ्गीत सँगै आफ्नो सम्बन्ध गाँसु हाँसु नाच्छु सबै कुरा सोची त्यही पनि सानान्छु रित्तो छु गोजी हेर्दामा सोचो तर म्युजिकको भोगी भन्नु पर्दा म म्युजिकको रोगी सङ्घर्ष गर्दैछु मनमा राखी इक जङ्गलको सेरो म केही कुरा सिक कलम समाउने उमेरमा समाए तोप तोप तानेपछि आयो ऱ्यापको गोष्ठ अति नै राम्रो गीत है अति नै राम्रो थ्याङ्क यू दिदी अब भाइले यो आफ्नो उसमा सङ्गीतमा औपचारिक शिक्षा पनि कतै लिएको हो कि होइन आफै सिर्जना गर्दै होइन लागौँ त तपाईँको बाल्यकालतर्फ तपाईँ बाल्यकालमा अथवा स्कुलमा पढ्दाखेरि कस्तो थियो तपाईँको स्वभाव चञ्चले चुलबुले कस्तो टाइपको हुनुहुन्थ्यो तपाईँ ठिकै थियो दिदी अब बच्चामा त्यति खासै याद भएन मलाई अब कस्तो देखेको थिएँ ठिकै थिएँ ज्ञानी हुनुहुन्थ्यो ज्ञानी त अब नभनौ थाहा भएन अब के थियो हजुर अनि हालसम्म कति गीत गाइसक्नु भयो तपाईँले मेरो युट्युबमा आफ्नै च्यानलमा 14-15 जति म्युजिक भिडियो अफिसियल अपलोड भइसक्यो 14-15 गाइसक्नु भयो एल्बम निकालिसक्नु भयो एल्बम त होइन आफ्नो बिट होइन हजुर फ्री स्टाइल इन्स्ट्रुमेन्टल बिट डाउनलोड गरेर अनि रेकर्ड गरेर अपलोड गर्छु म्युजिक भिडियो बनाएर भनेपछि अहिले युट्युबमा मात्रै सीमित रहेको छ भनौँ हजुर हामीहरूलाई अर्को गीत गाएर सुनाइदिनुहुन्छ कि तपाईँको मिठो आवाजमा चाहिँ मेरो यो चाहिँ फर्स्ट सङ हो आफ्नै मेरो एउटा बेस्ट फ्रेन्ड थियो मेरो बेस्ट फ्रेन्ड बितेपछि अनि मैले यो सङ राइट गरेँ हो या
रेस्ट इन पीस माई फ्रेन्ड, तेरो याद आइरहेछ साथीको सम्झना ये साथी साथी भन्थिस् गइस् अहिले माथि, तर म भाग्थे जहिले नि राति, दुवैजना जक्सन बनाउला माथि, मलाई पनि लिन आइजो आजको राति, तर म एकदमै मिल्ने मित, अनि तेरो सम्झनामा मैले गाइदिए गीत, त माथि खुसी होला म तल दुखी छु, तेरो याद आउँदा म निकै रुँदैछु, जति बेला नि म तँलाई नै सोच्दछु, तेरो सपना नि म पुरा गर्दैछु, जबरजस्ती ख्वाइस साथी भइसकेँ म किलर, समाजमा भन्छ मलाई गाजाको डिलर, हामीले सोचेको जस्तो कहाँ हुँदो रहेछ साथी, एक दिन सबै जानु नै पर्ने माथि, मलाई भगाउने कोही छैन राति, फेरि फर्किएर आइजो भन्दैछु साथी, फेरि फर्किएर आइजो भन्दैछु साथी। एकदमै राम्रो, एकदमै राम्रो। अब लागौँ तपाईँको भनौँ न जन्मस्थानको बारेमा, जन्मस्थान तपाईँ कहाँ जन्मिनुभयो? म इन्डियामा जन्मेँ दिदी। इन्डियामै जन्मिनु भएको? इन्डियामा जन्मेँ। भनेपछि यतातिर नेपालतिर नेपाल आएको चाहिँ कति वर्ष भयो? नेपाल म इन्डिया मुजफ्फरनगरमा जन्मेँ हो, उता म जन्मेपछि दुई तिन वर्ष बसेर अनि यहाँ बसेँ दिपाइलमै। अनि तपाईँको यो वास्तविक नाम नै एके फिल बाबा हो कि अथवा अरू नै छ तपाईँको वास्तविक नाम? होइन, मेरो स्टेज नेम चाहिँ एके फिल बाबा हो, रियल नेम चाहिँ सुशान्त नेपाली हो दिदी। सुशान्त नेपाली, सुशान्त नेपाली। आजसम्मको अनुभवबाट तपाईँले आफ्नो यो सङ्गीतबाट भनौँ होइन, तपाईँले जति पनि गीत गाउनु भएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ त? हजुर, म सन्तुष्टै छु। लाग्छ त आफ्नो जीविका यही बाटो नै चल्छ भन्ने लाग्छ तपाईँलाई? हजुर, म यही बाटोमा हिँडिरह हो या अरू पनि धेरै काम गर्नु छ, अब यस क्षेत्रलाई निरन्तरता दिएर अझै पनि धेरै अगाडि बढ्दै जानु छ भन्ने? यही बाटोमा अगाडि बढ्ने हो, सङ्घर्ष गरिरहेको छु, अब त्यो भविष्यले बताउँछ, जे बताउँछ। आफूले आफ्नो लगनशीलता छोड्नु भएन होइन? हजुर दिदी। भनेपछि आगामी दिनहरूमा के गर्ने योजना छ नि? यसलाई म्युजिकलाई मात्र गर्ने हो दिदी, जे गरे। साथ सपोर्टहरू यसरी पाइरहनु भएको छ कि अथवा आवश्यक? घरबाट चाहिँ मम ड्याडबाट चाहिँ फुल सपोर्ट छ, अब बाहिरबाट नि अब दाइहरूबाट छ, होइन साथीहरूबाट नि छ, अब छन् होइन, कोही कोही साथीहरू दिँदैनन् सपोर्ट, अब कोही कोही साथीहरू दुई तिनवटा सपोर्ट दिइराखेका हुन्छन्, जहाँ भए पनि जान्छन्, भिडियो सुटमा नि गइराखेका हुन्छन्, सपोर्ट गरिरहेको हुन्छन्, अब कोही कोही साथीहरू छन् सपोर्ट गर्दैनन्। ती सपोर्ट नगर्ने साथीहरूलाई पनि सपोर्ट गरिदिनु होला, भाइलाई धेरै नै सपोर्ट गरिदिनु होला, यति धेरै कला लुकेको छ भाइभित्र होइन, अब हामीहरूले यस्तो कलाहरूलाई सबैका सामु ल्याउनका लागि नै हामीले यतिको कोसिस गरेका छौँ। र भाइ, अब यो लाग्छ आफूलाई तपाईँलाई एउटा राम्रो गीत बनाउनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त? गीत चाहिँ मैले अब बनाउनलाई होइन, अब कतै गएर होइन, जे अहिले चलिरहेको छ नि त्यसलाई अब मनमनै खेलाएर गीत लेखिदिने हो। अब हुन्छ नि, अब बाटोमा हिँडिरहेको बेला अब केही देखिन्छ भने चाहिँ, अब केही घटनाहरू देखिन्छ भने त्यही घटनालाई सीमित पारेर मनमनै खेलाएर अनि गीत लेख्ने हो। अब इन्टरटेन्मेन्टको लागि छ भनेपछि चाहिँ घरमै बसेर आफै कोठामा बसेर कसरी इन्टरटेनमेन्ट गरौँ भनेर आफै सोचेर गीत लेखिदिने हो। अब यही घटनाहरू यस्तो स्याड सङहरू यस्तो के छ भनेपछि त्यहाँ गएर हेरेर अनि कस्तो छ बुझेर त्यसको बारेमा राम्रोसँग अनि गीत लेख्ने हो बुझेरै। त्यस्तो स्याड सङहरू भन्नुभयो, स्याड सङहरूलाई पनि लिएर तपाईँले केही बनाउनु भएको छ कि आफ्नो रचना त्यस्तो केही गर्नुभएको छ कि सुनाइदिनुहोस् न? मैले एउटा सङ गरेको छु, यो हिजो अस्तिको काण्ड भएको थियो नि, निर्मला काण्ड, निर्मला कान्त अनि बैतडीमा निर्मा थियो, हजुर, त्यही समेटेर बनाइरहेको छु, कम्प्लिट भएको छैन, स्टुडियोमा फाल्ने अब गएर रेकर्ड गरेर त्यही नै थोरै सानो भर्स सुनाइदिन्छु। हुन्छ, सुनाइदिनुहोस्। कमरमा खुकुरी सिरमा ढाका, वीर गोर्खालीका छोरा छैनौ नि लाटा, देशद्रोहीको हामी पार्छौँ ब्याहाल, घुसपिस खानेवाला बसी गएर ख्यालिए, कस्तो छ देश अनौठो छ भेष, कानुन पनि चल्दैछ पैसामा यता, देशको बारेमा मैले सच्चा कुरा बता, निर्मलाको काण्डमा ठुलोको हात छ, त्यसैले त्योसँग कानुनको नै साथ छ, हतियारालाई यता जिउँदै गाड्दे, अन्धो कानुनलाई गोली मार्दे, हतियारालाई साथ दिन कहिले पाइँदैन, अन्धो कानुन अब हामीलाई चाहिँदैन। या एकदमै राम्रो, राम्रोको साथसाथै अब सम्बन्धित निकायले पनि सुनिदिनु पर्ने पनि एउटा यो अवस्था रहेको छ होइन, एकदमै राम्रो भाइ, थ्याङ्क यू दिदी, यसरी आफूले सिर्जना गर्नुभएको छ। भाइ, अझै पनि एउटा कुनै गीत गाएर सुनाइदिनुहुन्छ कि तपाईँको आफ्नै रचना? हजुर दिदी, म रोमान्टिक सङ सुनाउँछु ल। किन मन किन पागल हुन्छ झन्, तिमीलाई सम्झिरहन्छ मन, ओ ओ ओ मन, ये
मेरी क्षमा छैन अरु कि जस्ती जहिले नि ऊ ड्र केसमा फस्ती त्यही पनि मलाई त्यो नै मन पर्थी मेरो लागि ऊ मरि हत्या गर्थी दुई तिन दिनसम्म थानामा बस्थी त्यही पनि भित्र गाजर खाँदै मस्ती क्षमालाई बेड्न थानामा जान्छु सस्तो लाए नि महँगो खान्छु ए हेर्दामा काली नक्कली मोरी मेरी क्षमा थिए डन्ठे कि छोरी मेरो लागि ऊ घरमा नि लड्थी जहिले नि ऊ मसँगै बस्थी घरमा नि म उसलाई सोच्थेँ उसलाई हाँसाउन के म गर्थेँ छैन नि म अरू जस्तो केटा उसलाई मैले बाटोमा भेटा जो तिमीलाई जिस्काउँछ त्यसलाई म रुवाउँछु बटबटेमा चढाइ यो डोटी घुमाउँछु या आहा एकदमै राम्रो गीत सुनाउनु भयो थ्याङ्क यू दिदी कोही महिलाप्रति आकर्षित हुनुभएको छ कि मनमा कोही महिला छन् कि त्यस्तो होइन अब हेर्छौँ अब जसले माया गर्छ त्यसलाई त्यसले हो त्यही हो माया गर्ने नै हो अब अरूलाई दिदी बहिनी महिलालाई सम्मान गर्ने दिदी बहिनी अनि अब ठुलोलाई रेस्पेक्ट गर्ने अनि उमेर तल छ भने चाहिँ दिदी बहिनी अनि जो माया गर्छ त्यसलाई माया नै गर्ने एकदमै राम्रो उत्तर है अब लगभगै हामीहरू कार्यक्रमको अन्त्यतिर आएका छौँ कार्यक्रममा हाम्रो कार्यक्रम अब ती तमाम श्रोताहरूले हेरेर बस्नुभएको छ र के भन्न चाहनुहुन्छ त तपाईँ हाम्रो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ त थ्याङ्क यू होइन दिदी तपाईँ यहाँ बोलाइदिनु भयो होइन इन्टरभ्यू गरिदिनु भयो होइन खुसी लागेको छ जे होस् होइन उहाँबाट यहाँ आएर होइन अब यस्तो गर्न पाउनु र साथै नव युवा कलाकारहरूलाई पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू अन्य रहेका छन् होइन जसका अब कलाहरू सबैका सामु आएको छैन र जो आफूमै सीमित रहेको छ त्यस्ता भाइ बहिनीहरूलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट छोड्नुहुन्न जे बाटो लागेको छ त्यसलाई छोड्नुहुन्न सङ्घर्ष गरिराख्नुपर्छ होइन हार कहिले नमान्ने होइन खुट्टा तान्नेहरू त टन्नै आउँछ अब तिनीहरूको पछि लागेपछि त अब आफ्नो नि बन्द भइहाल्छ पछि कस्तो सोच हुन्छ भने चाहिँ तिनीहरूको मुखनिर केही गरेर धेकाउने भनेर उनीहरूलाई बाल नदिए गरिराख्नुपर्छ त्यही भन्छु म गरिराख्नुपर्छ उनीहरूलाई बाल दिनुहुन्न क्या अब उनीहरूलाई दिएपछि होइन अब उनीहरूलाई केही भनेपछि फेरि अब ध्यान त्यतैतिर गइरहेको छ क्या तिनीहरूलाई केही नगरेर आफ्नो बाटोतिर गइराखेपछि फेरि सफलता भएपछि फेरि अनि तिनीहरू आफू बुझिहाल्छन् क्या आफूले आफ्नो कार्यलाई निरन्तरता दिनु पर्यो एक न एक दिन खुट्टा तान्नेहरू पनि गुणगान गाउन थाल्नेछन् यो यस्तो रहेछ भनेर अवश्य पनि बुझ्नेछन् र यतिन्जेलसम्म हामीहरूको कार्यक्रममा यसरी आएर आफ्नो मनमा लागेका कुराहरू यसरी भनिदिनु भयो त्यसका लागि पनि भाइलाई धेरै धेरै धन्यवाद र अन्त्यमा हाम्रो यस च्यानललाई सुपकला संसारलाई तपाईँले के भन्न चाहनुहुन्छ थ्याङ्क यू बोलाइदिएकोमा होइन होइन दिदी बोलाइदिएकोमा थ्याङ्क यू सबैले यो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब नि गर्नुहोला होइन म सम्पूर्ण यो च्यानलको फ्यामिलीहरूलाई धन्यवाद भन्छु अनि मेरो पनि आफ्नै च्यानल छ युट्युबमा फिल बाबा रहेको छ मेरो सङहरू थुप्रै छ गएर हेर्न सक्नुहुनेछ मेरो च्यानललाई नि सपोर्ट गरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला आज हामीले कुराकानी गऱ्यौँ एके फिल बाबा भाइ ऱ्यापर सँग र आगामी दिनहरूमा पनि हामीहरूले यसै गरी अन्य कलाकारहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ कान्तिगिरी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार